नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, आज म वास्तु अनुसारको जग्गा जमिन कस्तो हुनुपर्नेछ र त्यसमा बन्ने कुनै पनि कार्यहरू अर्थात् गर्नको लागि अभिप्रेत गर्ने अफिसियल कार्य हुन्, अर्थात् व्यापार व्यवसायको स्थान होस् या घर होस् या अन्य भनौँ न, हामीलाई विभिन्न प्रयोजनमा रहने स्थानहरू कुन कुन प्रकार र कुन कुन प्रकृतिको हुनुपर्छ र वास्तुअनुसार त्यो जमिन कुन प्रकारको हुँदा शुभ या अशुभ हुनेछ, म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, वास्तु जीवन जिउने कलाको रूपमा मानिन्छ। त्यति मात्र नभएर दर्शकवृन्द, जसरी घाँस, बाँस र कपासको महत्त्व रहन्छ, त्यसै गरी वास्तु वस्तुअनुसारको मिलानलाई वासस्थानको परिकल्पना गरेर निर्माण गर्ने विषयवस्तुको रूपमा पनि मानिन्छ। उक्त विषयवस्तुको पक्ष र परिस्थितिहरूमा सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्तिलाई प्रदान गर्ने, अर्थात् जसरी जमिनको आकार प्रकार र जमिनको प्रकृतिको कारणले गर्दा त्यहाँबाट पाउने ऊर्जा शक्ति मिल्ने या नमिल्ने विषयवस्तुहरूको बारेमा पनि दर्शकवृन्द पूर्णताको रूपमा वास्तुले नै दिने भएको कारणले गर्दा जमिन यदि तपाईँ आफू किन्न खोज्दै हुनुहुन्छ या किनिसक्नुभएको छ या तपाईँ अब त्यो स्थानमा बसी पनि सक्नुभएको छ भने पनि वास्तुले तपाईँ आफूलाई ठुलो भूमिका निभाएको अवस्थाहरू रहन्छन्। तसर्थ यहाँहरूलाई मैले बिन्ती गर्नुपर्दाखेरिको अवस्थामा विशेषतः वास्तुशास्त्र अन्तर्गत पूर्व या उत्तरपट्टि फर्किएको जमिनलाई वास्तुले शुभ पक्षहरू मान्दछ, राम्रो मान्दछ। भनाइको तात्पर्य, यदि कुनै पनि जग्गा जमिनहरू बाटो पूर्वतर्फबाट गएको छ या उत्तरतर्फबाट त्यो बाटो गएको छ भने वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त स्थान बढी राम्रो सफलता, सक्सेस र उन्नतिको वातावरण र परिस्थितिहरूलाई अभिप्रेत गरेर जान्छ। दर्शकवृन्द, यदि जमिन दक्षिण या पश्चिम फर्किएको छ भने कस्तो होला त भन्ने जिज्ञासा पनि रहन सक्छ। र अहिले तपाईँ आफू त्यस्तै जमिनमा पनि बसिराख्नु भएको छ भने के कस्तो प्रकृति र के कस्तो वातावरणहरू चाहिँ हुन सक्छन्, त्यो विषयवस्तुहरूलाई यहाँहरू समक्ष बिन्ती गर्नु पर्दाखेरि दर्शकवृन्द, पश्चिम भूमिलाई मध्यम भूमिकै रूपमा मानिन्छ, त्यति उत्कृष्ट भूमिको रूपमा मानिँदैन भने दक्षिण फर्केको भूमिलाई त्यति राम्रो भूमिको रूपमा वास्तुले मानेको छैन। किन त भनेर जिज्ञासा उठ्न सक्दछ। वास्तुशास्त्र अन्तर्गत जुन कि स्थिर तत्त्वसहित, जसलाई हामीले 5 तत्त्वको रूपमा लिन्दछौँ, जसलाई पृथ्वी, जल, तेज, वायु र आकाश तत्त्वको रूपमा मानिन्छ। पञ्चतत्त्व जसलाई भनिन्छ, त्यो पञ्चतत्त्वको सम्मिश्रणता गर्नु, पञ्चतत्त्वलाई समाहित गर्नु, पञ्चतत्त्वलाई वास्तु अनुरूप जुन जुन तत्त्व जुन जुन स्थानमा हुनुपर्ने हो त्यही स्थानमा राख्नु, त्यही नै वास्तुशास्त्र अन्तर्गतको तत्त्वको रूपमा मानिन्छ। यदि तपाईँ आफूलाई दक्षिणपट्टि वास्तुशास्त्र अनुसार अशुद्ध भूमिको रूपमा मानिन्छ, जहाँ यमको वासस्थानको रूपमा मानिएको छ, पश्चिम शनिको वासस्थानको रूपमा मानिन्छ भने पूर्व र उत्तर दैवतत्त्वको भूमिको रूपमा मानिन्छ। तसर्थ दैवतत्त्वको स्थान रहेको हुनाले यदि पूर्व र उत्तरको भागलाई हामीले अशुद्धिकरण गरायौँ, अर्थात् राम्रो पक्ष र राम्रो परिस्थितिहरू बनाएनौँ भने कतै वास्तु बिग्रिएको मानिन्छ। दर्शकवृन्द, र त्यहाँबाट पाउनुपर्ने ऊर्जा शक्तिहरू तपाईँ हामीले पाउन सक्दैनौँ। त्यो ऊर्जा शक्ति नपाइसकेपछि काम, कमाई, उन्नति र समृद्धिको पक्ष र परिस्थितिहरूलाई भने पीडा दिएर जाने खालको अवस्था बन्छ। कतै अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरू बनाएर जान्छ, कतै मान सम्मान र इज्जत प्रतिष्ठाहरूमा आँच आएर जान थाल्दछन्। बिस्तारै बिस्तारै मानसिक अशान्ति र पीडाहरू भने दिएर जाने खालको अवस्थाहरू बन्छ। त्यो भएको हुनाले दर्शकवृन्द, पूर्वको भूमिलाई वास्तुले निकै राम्रो भूमिको रूपमा मानेको छ। त्यो भएको कारणले गर्दा पूर्व फर्केको जुन जग्गा र जमिनको जुन पक्ष रहन्छ, गृह निर्माण यदि गर्नुपर्ने हो, यदि अफिसियल कार्यहरू गर्नुपर्ने हो भने अब त्यस जमिनभित्र वास्तु अन्तर्गत यदि तपाईँ आफूले सम्पूर्ण मिलाएर यदि निर्माण गर्नुभयो भने
अवश्य पनि शान्ति समृद्धि त्यसबाट प्राप्त भएर जान्छ। तसर्थ दर्शकवृन्द, पश्चिमपट्टिको भूमिलाई शनिको वासस्थान, जसले गर्दाखेरि शनिदेव क्रूर ग्रहको रूपमा मानिने भएको कारणले गर्दा कतै उक्त घरमा बसाइको कारणले गर्दा अर्थात् उक्त अफिसियल कार्यहरूमा बसाइ या उन्नतिको कारणले गर्दाखेरि पीडा त हुने होइन, कतै मानसिक अशान्ति र अप्ठ्यारा पक्ष हुने त होइनन्, कतै दुविधा र समस्याहरू त हुने होइनन्। हो, त्यस्ता विषयवस्तुहरूलाई तपाईँ हामीले भने विचार पुर्याउनु पर्ने अवस्था रहन्छ। त्यस्तो विषयवस्तुलाई तपाईँ हामीले अति मनन गर्नुपर्ने हुन्छ, कतै चिन्तन गर्नुपर्ने हुन्छ, कतै बुझेर कार्यहरू गर्नुपर्ने हुन्छ। सबै जमिन पूर्व फर्किँदैनन्, सबै जमिन उत्तर फर्किँदैनन्। दर्शकवृन्द, एउटा किताको यदि पश्चिम फर्क्यो भने त्यो अर्को कितामा अवश्य पनि त्यो पूर्व फर्केकै हुन्छ, जसलाई हामीले अहिले नयाँ प्लानिङको रूपमा लिन्छौँ। दर्शकवृन्द, जहाँ प्लानिङको रूपमा रहेको छ त्यसलाई वास्तुपरक, जहाँ पर्यावरण अन्तर्गत रुखवृक्षहरू हुनु, जहाँ पानीको मात्रा राम्रो भएर जानु, जहाँ काम कमाइ र उन्नतिको लागि सपोर्ट दिन सक्ने स्थिर तत्त्वहरू रहनु, त्यो नै वास्तुशास्त्र सम्मत अन्तर्गतको वास्तुको मिलानको पक्षमा मानिन्छ। कहिलेकाहीँ तपाईँ हाम्रो बुझाइ गलत पनि हुनसक्छ, कहिलेकाहीँ तपाईँ हाम्रो बुझाइको कारणले गर्दाखेरि पीडाका पक्ष र पीडाका परिस्थितिहरू पनि तपाईँ हामीले बिहोरी राखेको अवस्था र परिस्थिति पनि नरहला भन्न सकिन्न। त्यो परिस्थिति र त्यो वातावरणहरूलाई यदि हृदयङ्गम गरेर अगाडि बढ्नको लागि नै दर्शकवृन्द ऊर्जा शक्ति दिने भनेको विषय नै वास्तुशास्त्र अन्तर्गतको चिज हो, जसले हामीलाई हरहमेशा सकारात्मक ऊर्जा शक्ति दिन्छ। त्यसमा गएर यदि गृह बसाइको क्रमको ठाउँ नै बिग्रियो, बसाइको स्थानको कारणले गर्दा नै मानसिक अशान्ति र पीडाहरू बन्न गयो, कतै गर्न खोजेका विषयवस्तुहरूबाट अप्ठ्यारा परिस्थिति र वातावरणहरू दियो भने त्यो जमिन ऊर्जा शक्ति विहीन हुन थाल्दछ। तसर्थ मानवमा रोग व्याध र अन्य चिजहरूबाट आक्रमण हुने क्रमहरू रहन्छन्। दर्शकवृन्द, तसर्थ जमिनको प्रकृति पूर्व र उत्तर फर्कियो, त्यो एक पाटो भयो र अनि यसमा पनि दर्शकवृन्द पूर्व र उत्तरको बिचको भागलाई, जसलाई ईशान कोण भनेर भनिन्छ, यदि ईशान कोण गौमुखी आकारमा भयो, जसलाई हामीले रुमाला अर्थात् जसलाई हामीले थैलाकार भूमि भनेर भन्छौँ, थैली आकारको भयो भने त्यो सबभन्दा उत्कृष्ट भूमिको रूपमा मानिन्छ। यदि पूर्व र दक्षिणको भाग बढेर गयो, जहाँ आग्नेय कोण, त्यो अग्निकोण बढेर गयो भने वास्तुशास्त्र सम्मत अन्तर्गत त्यो भूमि त्यति गुणवत्ताको रूपमा मानिँदैन। अग्निकोण बढ्नु भनेको जमिनलाई बागमुखी जमिनको रूपमा मानिन्छ, गृहस्वामीलाई रोगी बनाउने अर्थात् घरमा कलह, आर्थिक उन्नति प्रगतिको वातावरणहरूलाई पीडाहरू दिने खालको अवस्थाहरू र सन्ततिहरूमा पनि शिक्षामा बाधाहरू दिने अवस्थाहरू पनि बनाउँदछ। यो भन्दै कतै तपाईँको जमिन पनि यस्तै हुँदा पीडाको महसुस पो हुनसक्छ कि र तनावको महसुस पनि हुनसक्छ होला। त्यसलाई भने उपाय अवश्य पनि गर्नुपर्ने हुन्छ र त्यो उपायले पक्कै पनि तपाईँ हामीलाई सत्मार्गतर्फ अभिप्रेत गर्न त्यो भूमिले काम भने गरेरै छोड्छ। दर्शकवृन्द, र यहाँलाई भन्नै पर्दाखेरिको अवस्था र परिस्थितिहरूमा अग्निकोणलाई हामीले डिभाइड अर्थात् भाग लगाउनु पर्ने हुन्छ। त्यो भाग लगाउँदा तामाको तार, क्रिस्टल र पिरामिडहरू प्रयोग गर्नुपर्ने हुन्छ। ती क्रिस्टल र ती पिरामिडहरू प्रयोग गर्दा नराम्रो ऊर्जा शक्तिलाई कटाउँछ र सकारात्मक ऊर्जा शक्तिलाई आगमन गराएर लिएर आउँछ र त्यो आगमन र त्यो परिस्थिति र त्यो वातावरण सँगसँगै ग्रहले पनि राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नतिहरू बनाएर जाने खालको परिस्थितिहरू अवश्य पनि बन्छन्। दर्शकवृन्द, हो, यही विषयवस्तु बनाउनकै लागि नै वास्तुको प्रयोग गर्नु परेको हो। र अनि एवं क्रम यदि दक्षिण र पश्चिम, जसलाई हामीले नैऋत्य कोण भनेर भन्दछौँ, उक्त यदि नैऋत्य कोण बढेको खण्डमा वातावरण र परिस्थिति अन्तर्गत कतै पीडाहरू, कतै अडचन र समस्याहरूका पक्ष र परिस्थितिहरू रहने, कतै पारिवारिक दिन दशा र ग्रहहरूमा भने अडचन दिन सक्ने भएको हुनाले नैऋत्य कोण पनि थोरै लुकेको हुनुपर्दछ। अनि वायव्य कोण यदि बढेको खण्डमा पश्चिम र उत्तरको भाग, जसलाई हामीले वायु तत्त्वको स्थानको रूपमा मान्दछौँ, यदि वायु तत्त्वको स्थान बढेको खण्डमा राम्रो मानिन्छ, जहाँबाट सकारात्मक ऊर्जा शक्तिहरू प्राप्त
वायुमण्डलले लिएर आउने भएको कारणले गर्दा यो भाग बढ्नु उचितकै पक्षमा रहन्छ भने सबभन्दा राम्रो पूर्व र उत्तरपट्टिको भाग बढेको वास्तुशास्त्र सम्मत अन्तर्गत राम्रो मानिन्छ। यदि दर्शकवृन्द यदि वास्तुशास्त्र सम्मत अन्तर्गत त्यो खालको परिस्थिति र त्यो खालको वातावरणहरूलाई मनन र चिन्तन गर्दाखेरिको अवस्थामा जमिन कस्तो राम्रो त भनेर प्रसङ्ग पनि उठ्न सक्छ। जमिन राम्रो दर्शकवृन्द जहिले पनि रुमालाकार जसलाई चतुर्भुजाकार भूमिको रूपमा मानिन्छ अति उत्कृष्ट मानिन्छ, जसलाई आधुनिक युगमा प्लानिङ भनेर भन्दछौँ। तपाईँ हामीले प्लान गर्नु नै वास्तुको इन्जिनियरिङ गर्नु नै वास्तुलाई अवलम्बन गर्नु हो र त्यो अवलम्बनको क्रम र परिस्थिति र वातावरणहरूले भने हर हमेसा राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति र राम्रो प्रगतिहरू दिएर जान्छ। त्यसरी उन्नति प्रगति नदिने र ग्रह गोचरहरूमा त्यसरी धोका त्यसरी समस्याहरू पारिहाल्ने खालको अवस्था परिस्थितिहरू चाहिँ बन्दैनन् भनेर लेखिया छ। र तसर्थ दर्शकवृन्द यसमा ग्रहको परिस्थिति र ग्रहको वातावरणको पनि मिलान वास्तुशास्त्रमा गर्नु नितान्त आवश्यकता हुन्छ। भनाइको तात्पर्य प्रातः समयमा पूर्व फर्केको भूमिमा भने सूर्यनारायणको प्रकृति अवश्य पनि लाग्दछ। जहाँ सूर्य आउँदछन् त्यहाँ नै ऊर्जनशील शक्ति बनेर जान्छ र दोस्रो पक्षमा यदि दक्षिण र पश्चिमको भूमिमा दक्षिणतर्फ सूर्य आउनु त आउनुहुन्छ तर त्यसबाट दिने ऊर्जा शक्ति जुन रहन्छ त्यो ऊर्जा शक्ति कम हुन्छ। एउटै सूर्य प्रातः समयमा भिटामिन डी दिनुहुन्छ भने दिउँसोको समयमा भिटामिन डी सूर्यबाट प्राप्त नहुन सक्दछ, हुँदैन। त्यो भएको हुनाले समय काल चक्र परिस्थिति अन्तर्गत त्यसलाई तपाईँ हामीले मिलान गर्नु नै त्यसलाई वास्तुपरक रूपमा मानिन्छ। र वास्तुमा जमिनहरू विभिन्न प्रकृतिका हुने, जमिनहरू विभिन्न प्रकारका हुने, जमिनहरू विभिन्न परिस्थिति र वातावरणहरूका हुने खालको ग्रहको अवस्था, ग्रहको परिस्थिति र ग्रहको वातावरणहरू पनि रहन्छन्। त्यो अन्तर्गत त्यो परिस्थिति र त्यो वातावरणहरूलाई भने दर्शकवृन्द कहिलेकाहीँ रुमालाकार मात्रै भूमि हुँदैन, सर्पाकार अर्थात् सर्प जस्तो लामो हुन्छ, कहिलेकाहीँ मृदङ्गाकार जस्तै मादल जस्तो प्रकृतिको पनि जमिनहरू हुन सक्दछन्। त्यति मात्र नभएर डमरुकार अर्थात् डमरु जस्तो पनि हुने खालको अवस्था पनि रहन्छ। हलाकार भूमि भनिन्छ जसलाई तपाईँको चाहिँ हलो जस्तो त्रिभुज जस्तो, कहीँ तपाईँको चाहिँ दोभुजाकार भूमि पनि हुनसक्छ, कहीँ पञ्चभुजाकार पनि भूमिहरू हुन सक्छन्। जमिन विभिन्न थरीका हुन्छन्, विभिन्न प्रकारका हुन्छन्। किन भन्नुहुन्छ भने त्यो डिभाइड गर्ने क्रममा भाग लगाउँदै लगाउँदै जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा विभिन्न प्रकृति, विभिन्न वातावरण र विभिन्न परिस्थिति अनुसारका जमिनहरू हुनु त्यो स्वाभाविक, त्यो सान्दर्भिक र त्यो परिस्थिति र वातावरणहरू अवश्य पनि हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि दर्शकवृन्द तपाईँ हामीले अवलम्बन गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने हर हमेसा त्यसबाट पाउने ऊर्जा शक्ति चाहिँ भनेको पूर्व र उत्तरपट्टिको भागको जमिन नै उत्कृष्ट मानिन्छ, जहाँ कुबेरको वासस्थान र जहाँ ब्रह्मा विष्णु महेशको वासस्थानको रूपमा मानिएको छ। यो भयो जमिनको प्रकृति दर्शकवृन्द। अब हुन त हामीसँग त्यस्ता खालका भूमि डमरुकार हुन सक्छन्, अर्थात् तपाईँको मादलाकार हुन सक्छन्, अर्थात् सर्पाकार हुन सक्दछन्, कोही तपाईँ आफ्नो विभिन्न थरीका हुन सक्छन्। तर त्यसलाई पनि स्क्वायर मिलाएर अर्थात् बराबर मिलाएर यदि बनाउन निर्माण गर्न सक्यो भने पक्कै पनि त्यसबाट ऊर्जा शक्ति अवश्य पनि प्राप्त हुन्छ। अब यो भयो जमिनको परिचय दर्शकवृन्द। र जमिनको परिचयको क्रममा खोला नदी नालाको नजिकको जमिनलाई राम्रो मानिँदैन, पहाडको टुप्पाको जमिनलाई पनि राम्रो मानिँदैन। बिहान जुन सूर्योदय सँगसँगैको यदि सूर्यको किरण यदि त्यो जमिनमा पर्दैन भने त्यो जमिन पनि त्यति उत्कृष्ट र राम्रो जमिनको रूपमा मानिँदैन। र अनि साथै जमिनको माटोको पक्षमा रातो माटो भएको भूमिलाई उत्कृष्ट भूमि मानिन्छ भने कालो भूमि भएको ठाउँलाई त्यति उत्कृष्ट र राम्रो भूमिको रूपमा मानिँदैन, मध्यम मानिन्छ। भने यदि तपाईँ आफ्नो फुस्रो माटो छ भने त्यो जमिन त्यति उत्कृष्ट र त्यति सबल र त्यति राम्रो, जहाँ ऊर्जा शक्तिहरूको क्रम भने न्यून रहेको अवस्थाहरू रहन्छ। त्यो न्यून ऊर्जा शक्ति रहेको कारणले गर्दाखेरि उक्त स्थान र उक्त परिस्थिति र उक्त स्थानलाई त्यति उत्कृष्टता र त्यति सहजता, त्यति राम्रो र त्यति सबलताको पक्ष र परिस्थितिहरूमा भने राम्रो मानिँदैन। त्यो भएको कारणले गर्दा दर्शकवृन्द तपाईँ हामीले जमिनको माटो पनि हेर्दाखेरिको अवस्थामा भने त्यस्ता विषयवस्तुहरूलाई हामीले एकदमै मनन गर्नुपर्ने हुन्छ। त्यो विषयवस्तुहरू माटोहरूलाई भने एकदम हेर्नुपर्ने हुन्छ। फुस्रो माटोमा ऊर्जा शक्तिहरू बहुत कम हुन्छन्, जहाँ ऊर्जा शक्ति नहुने भएको कारणले गर्दाखेरि अति बढी
भनौँ न अन्ननाजहरू पनि नउब्जने, घरको जुन निर्माण गर्दाखेरिको क्रममा पनि त्यो निर्माणाधीन अवस्थाले पनि समात्न नसक्ने, कतै त्यस्तो खालको पीडा र कतै अप्ठ्यारा पक्ष र परिस्थितिहरू पनि रहन सक्ने, कतै मानसिक टर्चर र अप्ठ्यारा वातावरणहरूलाई पनि दिन सक्ने माटोको प्रकृतिले गर्छ, जहाँ माटोको प्रकृति अत्यन्तै ठिक हुनु नितान्त आवश्यकताको विषयवस्तुको रूपमा पनि रहन्छ। यो भयो माटोको परीक्षणको क्रम हो दर्शकवृन्द। अनि त्यस पछाडि निर्माणको क्रमलाई अति बढी बुझ्नुपर्ने विषयवस्तु भनेको वास्तुशास्त्रले सकारात्मक ऊर्जा शक्तिको लागि पूर्वतर्फ खुला भएको या उत्तरतर्फ खुला भएको भूमिलाई राम्रो मानिन्छ। तसर्थ यदि तपाईँ आफूले निर्माण गर्दै हुनुहुन्छ भने पूर्व र उत्तरतर्फ छोड्नु आवश्यकताको विषय रहन्छ। त्यो पूर्व र त्यो उत्तरतर्फको भाग छोडेर निर्माण गर्नु सकारात्मक पक्ष र सकारात्मक वातावरण र सकारात्मक ऊर्जनशील शक्तिको परिस्थिति र वातावरणहरू बनेर जान्छन्। त्यो परिस्थिति र त्यो वातावरणहरूलाई अगाडि बढाउँदै जाँदाखेरि भने सकारात्मक सोच जागर र उन्नतिको पथ र पक्षहरू भने लम्केर जाने अवस्था र परिस्थितिहरू चाहिँ रहेका छन्। एक र दोस्रो दर्शकवृन्द, यदि दक्षिण द्वार खुला भयो अर्थात् दक्षिणपट्टिको जमिन खुल्ला भयो भने वास्तुले यमको वासस्थान हुने भएको हुनाले त्यति ऊर्जनशील शक्तिको रूपमा मानिँदैन। घरमा बस्दा अशान्ति र घरमा बस्दा पीडा र कतै घरमा बस्दा दुविधा र समस्याका पक्ष र परिस्थितिहरूलाई बनाउने भएको कारणले गर्दा त्यति उत्कृष्ट, त्यति सबल र त्यति सहज र त्यति राम्रो पक्ष र परिस्थितिहरू चाहिँ नमल्लाकी भनेर पनि देखिने भएको कारणले गर्दा त्यति उत्कृष्ट र त्यति सबल र त्यति सहजताको पक्ष र परिस्थितिहरू चाहिँ नहुन सक्छन् दर्शकवृन्द। र यो क्रम र यो परिस्थिति र यो वातावरणहरूलाई तपाईँ हामीले हृदयङ्गम गर्दाखेरिको पक्षमा दक्षिण र पश्चिमलाई भने सटाएर अर्थात् तपाईँको चाहिँ अन्त्य बनाएर यदि निर्माण गरेको खण्डमा ऊर्जा शक्तिहरू भने उक्त घरमा आउँदछ दर्शकवृन्द। अनि साथै दक्षिणतर्फ र पश्चिमतर्फको बिचको भाग जसलाई नैऋत्य कोण भनेर भनिन्छ, त्यो नैऋत्य कोण पनि वास्तुशास्त्र सम्मत अन्तर्गत अत्यन्तै मेरुदण्डको रूपमा मानिन्छ। उक्त मेरुदण्डको रूपमा रहने दक्षिण र पश्चिमको उक्त स्थान दर्शकवृन्द शुद्धताको क्रमको पक्षमा हुनु नितान्त आवश्यकता रहन्छ। जहाँ तपाईँ आफूले अन्त अवस्था एकदम कुनामा शौचालयहरू यदि निर्माण गर्नु उचित मानिँदैन। जहाँ वास्तुशास्त्र सम्मत अन्तर्गत दक्षिणपट्टि शौचालय या पश्चिमपट्टिको भागलाई शौचालयको रूपमा मानिन्छ, दुईतर्फ त्यो एकदम उत्कृष्टताको रूपमा मानिन्छ। त्योभन्दा दर्शकवृन्द यतापट्टि पूर्व र उत्तरपट्टिको भागमा टोयलेटहरू यदि हुनु वास्तुशास्त्र सम्मत अन्तर्गत राम्रो मानिँदैन। यसलाई ब्रह्मस्थानको रूपमा मानिन्छ। उक्त ब्रह्मस्थानको स्थान रहने भएको कारणले गर्दा जहाँ मठ मन्दिरहरूको स्थान रहन्छ, जहाँ तपाईँको चाहिँ पढाइको स्थानको रूपमा रहन्छ, जहाँ कुबेरको वासस्थानको रूपमा रहन्छ, जहाँ शान्ति र समृद्धि प्राप्त गर्ने स्थानको रूपमा पूर्वलाई मानिने भएको हुनाले एवं क्रम कुबेरको वासस्थान उत्तरतर्फमा जहाँ महालक्ष्मी स्वयं पदार्पण गर्ने स्थानको रूपमा मानिएको छ। र बिचमा जस्तै पूर्व र उत्तरको ब्रह्मस्थान जसलाई भनेर भनिन्छ, जुन कि सेन्टर पोइन्ट अर्थात् माझको भाग, र त्यो जुन माझको भाग जुन रहन्छ त्यो माझको भाग भनेको चाहिँ धेरै उपयोगी, धेरै सबल र धेरै राम्रो र धेरै सफलताको स्थानको रूपमा पनि मानिएको छ। त्यो सफलता, त्यो सक्सेस र त्यो उन्नति, त्यो प्रगतिको स्थानको रूपमा रहने भएको हुनाले उक्त स्थानको कारणले गर्दा भने पक्कै पनि शान्ति र समृद्धि, सक्सेस र उन्नतिका वातावरण र परिस्थितिहरूलाई यसले प्रदान गरेरै लिएर जान्छ। र यो प्रदान गरेरै लिएर जाने भएको कारणले गर्दा पूर्व र उत्तरको भागलाई खुल्ला राख्नु अर्थात् तपाईँको चाहिँ सकारात्मक ऊर्जा शक्तिमा पानी तत्त्वहरूको प्रयोग गर्नु, पर्यावरण अन्तर्गत रुख वृक्षहरू सानातिना वृक्षहरूको प्रयोग गर्नु, दुबोहरूको प्रयोग गर्नु अर्थात् जुन कि वासनादार फुलहरूको प्रयोग गर्नु बढी उत्कृष्ट र राम्रो मानिन्छ पूर्व र उत्तरपट्टिको भागलाई दर्शकवृन्द। र यो भाग भनेको चाहिँ दक्षिण र पश्चिमभन्दा केही होचो पनि हुनुपर्दछ। यदि दक्षिण र पश्चिमभन्दा केही होचो भएको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत राम्रो सकारात्मक ऊर्जा शक्ति यस जमिनबाट र अर्थात् यस गृहबाट प्राप्त भएर जान्छन् दर्शकवृन्द। र यसै गरी दर्शकहरू हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत जुन वायव्य कोण वायु तत्त्वको स्थानको रूपमा रहने भएको हुनाले वायु तत्त्वको उक्त स्थान दर्शकवृन्द हरहमेशा खुल्ला हुनु अर्थात् त्यसमा झ्याल भर्याङहरू इत्यादिको प्रयोग गर्नु वास्तुशास्त्र सम्मत अन्तर्गत बढी सबल र राम्रो र सहजताको पक्ष र परिस्थितिहरू भने यस स्थानमा मानिन्छ। र यसै गरी दर्शकवृन्द पश्चिमपट्टिको स्थान शनि देवको वासस्थान हुने भएको हुनाले यसमा केही नकारात्मक ऊर्जा शक्तिहरू पर्न सक्छन्। त्यो नकारात्मक ऊर्जा शक्तिहरूलाई भने तपाईँ हामीले सकारात्मक ऊर्जा शक्तिहरूमा परिणत गर्नको लागि उक्त स्थान बन्द राख्दा अर्थात् औलो भाग बनाउँदाखेरि नै राम्रो रहने भएको हुनाले यो स्थानमा पुस्तकालयहरू भयो, शनिले शिक्षा दीक्षाको लागि हुने भयो अर्थात् जसरी हामीले मिटिङ हलको रूपमा पनि निर्माण गर्न सक्दछौँ या
यसमा त्यस्तो खालको स्टोर गर्दाखेरि खाद्य बाहेक अन्य विषयवस्तुहरूलाई चाहिँ यहाँ हामीले स्टोर पनि गर्न सक्ने अवस्थाहरू पनि रहन्छ दर्शकवृन्द। र अर्को पक्षमा जसरी दर्शकवृन्द दक्षिण र जुन कि पश्चिमको बीच, जसलाई हामीले नैऋत्य कोण भनेर मान्दछौँ, नैऋत्य कोण विशेष गरेर मास्टर्स बेडरुमको ठाउँको रूपमा मानिन्छ। र यो मास्टर बेडरुमको ठाउँ भएको हुनाले ठाउँ उचित र उपयोगीको लागि शयन कक्षको स्थान निर्माण गर्न सकिन्छ, जहाँ दक्षिणपट्टिको तकिया गरेर सुत्नाको कारणले गर्दा सकारात्मक ऊर्जा शक्तिहरू प्राप्त हुने, सकारात्मक पक्ष र परिस्थितिहरू हुने भएको कारणले गर्दा उक्त स्थान भने हरहमेशा सबलता, साथ, सफलता र उन्नतिको वातावरण र परिस्थितिहरूलाई अगाडि बढाउने ठाउँको रूपमा मानिन्छ। र यो स्थानबाट भने हरहमेशा तपाईँ हामीले पाउने ऊर्जा शक्तिहरू भने अवश्य पनि प्राप्त गर्न सक्दछौँ। र त्यो प्राप्त गर्ने भएको कारणले गर्दा दर्शकवृन्द वास्तुशास्त्र सम्मत अन्तर्गत दक्षिण र पश्चिम र जुन दक्षिण पश्चिमको भाग नैऋत्य कोण, यी तीन भागलाई केही अशुद्ध स्थानको रूपमा मानिन्छ भने वायव्य कोण, उत्तरको भाग अनि साथसाथै यो सँगसँगै दर्शकवृन्द ईशान, आग्नेय र अनि पूर्वपट्टिको भागलाई शुद्ध कोणको रूपमा मानिन्छ भने वास्तुको बीचको जुन भाग रहन्छ जसलाई ब्रह्मस्थान अर्थात् नाभिस्थानको रूपमा पनि मानिने भएको कारणले गर्दाखेरि उक्त स्थान बढी काम, कमाई र उन्नतिहरूमा सपोर्ट प्राप्त दिने, साथ सफलताहरू दिने र आँटेको कामहरूबाट भने पूर्णता प्राप्त गर्नकै लागि दर्शकवृन्द वास्तु जीवनमा यापनको क्रममा अपनाउनु पर्ने विषयहरू रहन्छ। जस्तै यहाँलाई हामीले जमिनको प्रकृतिको बारेमा पनि बतायौँ र त्यसमा निर्माण हुने क्रमको पक्षमा पनि बतायौँ र अनि त्यो निर्माणकै क्रममा यदि तपाईँ आफूले यदि भनौँ चिकित्सालय निर्माण गर्दै हुनुहुन्छ, शिक्षालय तपाईँ आफूले निर्माण गर्दै हुनुहुन्छ, या त्यस्ता विश्वविद्यालयहरू तपाईँ आफूले निर्माण गर्दै हुनुहुन्छ या गरिसक्नु भएको छ, या तपाईँ आफूले नेपाल सरकारद्वारा नै तपाईँको चाहिँ कुनै सरकारी भवनहरू निर्माण गरिरहनु भएको छ या गर्दै हुनुहुन्छ भने त्यसलाई वास्तु अनुरूप यस्ता विषयवस्तुहरूलाई यदि तपाईँ हामीले मिलान गरेर अगाडि बढायौँ भने पक्कै पनि दर्शकवृन्द त्यसबाट पाउने शान्ति र समृद्धि अवश्य पनि प्राप्त भएरै जान्छ। त्यो प्राप्त हुनलाई वास्तुका ती 5 तत्त्वहरू जुन रहेका छन् ती पञ्चतत्त्वहरूलाई तपाईँ हामी समक्ष निहित गराउनु, तपाईँ हामी समक्ष मिलान गराउनु, तपाईँ हामी समक्ष भनौँ न उन्नति प्रगतिको वातावरण दिलाउनको लागि, सफलता र सक्सेसको वातावरणहरूलाई ल्याउनको लागि पञ्चतत्त्वलाई समाहित गराउनु र पञ्चतत्त्वको समाहित सँगसँगै त्यो समाहित पक्षबाट जलको स्थानमा जल राख्नु, स्थलको ठाउँमा थल हुनु अर्थात् तपाईँको अग्नि तत्त्वको स्थानमा अग्निकोण हुनु, वायु तत्त्वको स्थानमा वायुदेव हुनु र अनि साथसाथै स्थिर तत्त्वको स्थानमा यदि स्थिर तत्त्व हुनु नै वास्तु अनुरूप उक्त स्थान र उक्त विषयवस्तुहरूलाई बडा सहज सफलता र राम्रो सक्सेस र उन्नतिको वातावरण र परिस्थितिहरूलाई लिएर जान्छ। दर्शकवृन्द त्यही नै वास्तुका अनुपम सिद्धान्तहरू रहेका छन्। पञ्चतत्त्वलाई समृद्धता गर्नु नै पूर्णताको पक्ष र परिस्थितिहरू भने रहने भएको हुनाले हर हमेशा यी विषयवस्तुहरूलाई यदि तपाईँ आफूले चिन्तन र मनन गरेर पञ्चतत्त्वलाई समाहित गरेर यदि अगाडि बढ्नुभएको खण्डमा अवश्य पनि शान्ति समृद्धि प्राप्त भएर जानेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।